वेलकम ब्याक। आजको लागि टपिक रहेको छ टिलेज अर्थात् खनजोत। टिलेज इज द मेकानिकल मेनिपुलेसन अफ सोयल टु क्रिएट फेभरेबल इन्भाइरोमेन्ट। माटोलाई वा जमिनलाई कुनै पनि खेतीको लागि तयार गर्न गरिने खनजोत नै टिलेज हो। टिलेज अर्थात् खनजोतमा प्लाउइङ, हेरोइङ, डिस्किङ, प्ल्याङ्किङ, लेभलिङ र इन्टरकल्चरल अपरेसन्सहरू पर्छन्। टिलेजको फादर भनेर जेथ्रो टुललाई चिनिन्छ। वाइ टिलेज? खनजोत किन गर्ने त? बेसिकली टिलेज इज डन टु क्रिएट फेभरेबल कन्डिसन फर सिड जर्मिनेसन एन्ड अल्सो टु कन्ट्रोल विड्स। सिड जर्मिनेसनको लागि माटोमा फेभरेबल कन्डिसन क्रिएट गरिदिनको लागि र झार नियन्त्रण गर्नको लागि बेसिकली टिलेज गरिन्छ। द फिजिकल कन्डिसन अफ सोयल आफ्टर टिलेज इज कल्ड सोयल टिल्थ। खनजोत भइसकेपछि जुन माटोको फिजिकल कन्डिसन हुन्छ त्यसैलाई हामीले सोयल टिल्थ भनेर चिन्दछौँ। खनजोतका फाइदाहरू के छन् त? खनजोतका फाइदाहरू रहेका छन्, प्लान्ट न्युट्रिएन्ट्सको अभाइलेबिलिटी बढाउन मद्दत गर्दछ, जरालाई फैलिनको लागि सहज बनाउँछ, माटोको वाटर होल्डिङ क्यापासिटीलाई बढाउँछ र खनजोत फ्लोरा एन्ड फौनाको लागि पनि बेनिफिसियल हुन्छ। टाइप्स अफ टिलेज। टिलेजका तीन प्रकार छन्, प्राइमरी टिलेज, सेकेन्डरी टिलेज र इन्टरटिलेज। प्राइमरी टिलेज भनेको पहिलो जोताइ हो, माटोलाई खोल्नको लागि, टु ओपन सोयल। यसलाई 15 सेन्टिमिटरभन्दा गहिरो जोताइ भनेर बुझिन्छ। प्राइमरी टिलेजको लागि लोकल प्लाउ, एमबी प्लाउ अथवा डिस्क प्लाउको पनि प्रयोग गर्न सकिन्छ। यसरी पहिलो जोताइसकेपछि सेकेन्डरी टिलेजको काम डल्ला फुटाउने, माटोलाई धुलाउने, सतहलाई लेभल गर्ने आदि हुन्छ। सेकेन्डरी टिलेज इज डन टु अप्टेन गुड टिल्थ र खनजोतको गहिराई 5-15 सेन्टिमिटरको बिचमा हुन्छ। डिस्क ह्यारो वा रोटावेटर, प्ल्याङ्कर, लेभलर आदि प्रयोग गरी सेकेन्डरी टिलेज गर्न सकिन्छ। त्यस्तै अर्को टिलेज रहेको छ इन्टरटिलेज। खेती सुरु गरिसकेपछि झारको रोकथामको लागि, माटो खुकुलो बनाउनको लागि अथवा बिरुवा वरिपरि माटो उकास्न आदिको लागि इन्टरटिलेज वा इन्टरकल्चरल अपरेसन गर्ने गरिन्छ। हो, स्पेड आदिको प्रयोग गरी इन्टरटिलेज गरिन्छ र यसको गहिराई 5 सेन्टिमिटर जति हुने गर्दछ। यो त भयो कन्भेन्सनल टिलेजको कुरा, जसमा माटोको म्याक्सिमम् डिस्टर्बेन्स गरिन्छ अनि सोयल टिल्थको विकास गरिन्छ र रेसिड्यू पनि रिमुभ गरिन्छ। अर्को टिलेज सिस्टम रहेको छ कन्जर्भेसन टिलेज, जसमा डिग्री अफ सोयल डिस्टर्बेन्स इज रिड्युस्ड एन्ड क्रप रेसिड्यू इज स्टिल लेफ्ट अन सोयल सर्फेस। यो टिलेज सिस्टममा माटोको जुन डिस्टर्बेन्स गरिन्छ त्यसलाई सकेसम्म घटाउने प्रयास गरिन्छ र केही हदसम्म क्रप रेसिड्यू जमिनको सतहमाथि नै राख्ने गरिन्छ। कन्जर्भेसन टिलेज इज अ प्रिन्सिपल अफ कन्जर्भेसन एग्रिकल्चर एन्ड अल्सो अफ सस्टेनेबल एग्रिकल्चर। कन्जर्भेसन टिलेजका पनि तीन प्रकार छन्, मिनिमम टिलेज, जेरो टिलेज र मल्च टिलेज। मिनिमम टिलेज भनेको सकेसम्म खनजोत घटाउने, जस्तै सिड ड्रिलको प्रयोग गरेर हामीले खनजोत घटाउन सकिन्छ। जेरो टिलेज भनेको बिउ रोप्ने लाइनमा मात्र खनजोत गर्ने र झार नाच्नको लागि हर्बिसाइड्सको प्रयोग गरिन्छ यसमा। र अर्को मल्च टिलेजमा केही रेसिड्यू जमिन मुनि र केही जमिन माथि पर्ने गरी खनजोत गरिन्छ। कन्जर्भेसन टिलेजका फाइदाहरू यस प्रकार रहेका छन्, खनजोत गर्नको लागि जुन लाग्ने खर्च छ त्यो खर्च र समय बच्दछ। 30% जति रेसिड्यू बारीमा नै राख्ने हुँदा मल्चको काम गर्दछ र सोही कारण अर्ग्यानिक म्याटरको कन्टेन्ट पनि बढ्दछ र विन्ड एन्ड वाटर इरोजनबाट पनि जमिनलाई बचाउने गर्दछ। थ्याङ्क यू। अर्को पाठमा एग्रोनोमीको अर्को च्याप्टर ल्याउनेछु। सब्सक्राइब।